राज संस्था फर्किने माहौल त तयार भइसक्यो, कन्फर्म हो, लेखेर राख्नुहोस् तपाईँहरू भन्नुहुन्छ उहाँहरू। होइन, त्यो त लेखेर मैले पनि भनेको छु तपाईँलाई। बाजागाजा सहित राजा चाहिँ हामी चाहिँ नि लान्छौँ, नारायणी लगेर राख्छौँ। बाजागाजा सहित राजा चाहिँ हामी चाहिँ नि लान्छौँ, नारायणी लगेर राख्छौँ। त्यो कुनै माइकालाल त्यसले मतलब काम गरेको छ जति मैले काम गरेको छु निस्वार्थसँगले, पैसा नलिकन। तर म पनि अहिले राज संस्था फर्किन्छ भन्ने पक्षमा पूर्ण रूपमा विश्वस्त छु। अब माहौल सिर्जना भयो है, अब केही परिवर्तन हुन्छ है भन्ने आशंका आम नेपालीले गरेका छन्। त्यो आशंका र आशावादी, आशंका नभन्नुहोस् न, आशावादी छन् नेपाली जनताहरू कि राज संस्था फर्किन्छ र फर्काउने क्रममा मान्छेहरू जुटिराखेका छन्। राज संस्था आइदियो भने नेपाल बाँच्छ, राज संस्था आएन भने नेपाल रहँदैन। अब श्रीपेज बाहिर आफै निस्किनु भनेको फेरि एउटा दैवी शक्ति नै हुनुपर्छ होइन। श्रीपेज लगाएर नारायण हिटीबाट शासन गर्न मन लाग्यो भनेर उनले त्यो भने उसको भावना बोले हो है, उसको नेपालीत्व बोलेको। नेपालीमा जनजनमा राजाप्रतिको स्नेह छ, श्रीपेजप्रतिको स्नेह छ। उनले श्रीपेज लगाइदिएको भए हिजो उनलाई हामीले राजा मान्नु पर्थ्यो। म श्रीपेज लगाउने बित्तिकै राजा हुन्छु र मलाई जय जयकार गर्छन् भन्ने उसको भित्री भाव पैदा भयो। वीर शमशेरलाई, खड्ग शमशेरले चाहिँ रणोद्दीपलाई कत्लेआम गरेर उनको श्रीपेज लगेर चाहिँ वीर शमशेरलाई बुझाएको, वीर शमशेरले ट्याक्क श्रीपेज लगाएर हुकुम ठोक्न थाले। केपी शर्मा ओलीलाई चाहिँ नि अपदस्थ गरेर चाहिँ नि शेरबहादुरलाई चाहिँ नि मतलब के भने प्रधानमन्त्री बनाउनु भन्ने सर्वोच्चको आदेश पनि यस्तै श्रीपेज खोसा खोज्दो हो नि। श्रीपेज खोसा मान्छेमा के एउटा आशंका छ भने हिमानी मतलब सरकार नै मतलब के भने महारानी हुने हो कि, हिमानी मतलब सरकार नै मतलब के भने महारानी हुने हो कि। भरत जङ्गम सर, यसलाई हार्दिक स्वागत छ PNK खबर.com। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? शनिबारको दिन पनि घरमा आरामले सुत्न पाइँदैन है, हामीहरूले दुःख दिइराख्छौँ बेला बेला। होइन, त्यो ठिकै छ नि, राष्ट्रका लागि, देशका लागि, जनताका लागि बोल्न पाउनु, वास्तविक कुरोको जानकारी दिन पाउनु भन्ने कुरा नि त एउटा ठुलै कुरा हो नि। गणतन्त्र यो मेरो मतलब के भने आफ्नो सेवाभित्र पर्छ। सेवाभित्र यो पनि एक किसिमको सेवा हो नि, किनभने कतिले नजानेको कुरा मैले क्लियर गरिदिनुपर्छ। कति कन्फ्युजन हुन्छन् होइन, कन्फ्युज हुन्छन्। तपाईँले बोलेर दर्शकहरूले धेरै कुरा बुझ्न पाउँछन्, इतिहास जान्न पाउँछन्, हामीले दाल भात खान पाउँछौँ होइन। हो, ठिकै छ नि, सबैको राम्रो होस्, कल्याण होस्। मैले 5-10-15 मिनट बोलेर सबै कुरो जानकारी धेरै हजारौँ लाखौँलाई चाहिँ पुग्छ भने त्यो बोलिदिनुपर्छ मैले। गणतन्त्र गनायो, विकृत भयो भनेर आम जनताहरूको सेन्टिमेन्ट चाहिँ राजतन्त्रतर्फ केन्द्रित भएको देखिन्छ होइन। यहाँसम्म मैले पटक पटक बहस गरिसकेँ। अब तपाईँ पनि एउटा राज संस्था प्रेमी होइन, राज संस्था आओस् भन्ने चाहनु हुने मान्छे। मैले तपाईँसँग बहसमा राज संस्था फर्किने बाटो देख्नुहुन्छ, ढोका देख्नुहुन्छ भन्दाखेरि अहिले बाटो पनि छैन बाबु, गेट पनि छैन, ढोका पनि खोलिएको छैन, समय भएको छैन है भन्नुहुन्थ्यो। तर श्रीपेज चाहिँ अहिले त आफै बाहिर निस्किन खोज्यो। श्रीपेजले समेत नारायण हिटीभित्र बस्न मन लागेन अथवा त्यसलाई चाहिँ सुनिश्चित तरिकाले बाहिर निकाल्न खोजियो पो भन्दैछन् त मान्छेहरू। अब श्रीपेज बाहिर आफै निस्किनु भनेको फेरि एउटा दैवी शक्ति नै हुनुपर्छ होइन, त्यो आफै निस्किँदैन, त्यसलाई निकाल्नुपर्छ व्यक्तिले। प्रयोग भयो नि त, हिजो एकजना मान्छे श्रीपेज चोर्न गएका थिए नि, हेर्नुभयो नि, मलाई शासन गर्न मन लाग्यो, राजा बन्न मन लाग्यो होइन, त्यही भएर म श्रीपेज चोर्न आएको भनेर उनले बोले। होइन, चोर्न आएको होइन, लगाउन उसलाई के भान परेछ भने यो श्रीपेज लगाएपछि राजा भइन्छ। जस्तो मतलब यो स्वस्थानीमा छ नि एउटा साधारण चाहिँ नि नवराज ब्राह्मणलाई चाहिँ नि मतलब के भने अभिषेक गरेर राजा बनाइयो नि भन्ने कथा सुनिराखेको होला उसले। अनि त्यो कथाको आधारमा उसले के विचार गर्यो भने त्यहाँ श्रीपेज देखिसकेपछि त्यो श्रीपेज लगायो भने त मलाई राजा मानिहाल्छ सबले, किन सबैको सेन्टिमेन्ट त राजाप्रति छ भन्ने। आज उनको बयान पनि आछ कि श्रीपेज लगाएर नारायण हिटीबाट शासन गर्न मन लाग्यो भनेर उनले बोलेका रहेछन्। होइन, त्यही त, त्यो भने उसको भावना बोले हो है, उसको नेपालीत्व बोलेको हो। नेपालीले श्रीपेजलाई माया गर्ने एउटा भाव बोलेको हो कि। त्यहाँ चोरी नभनौँ, यसलाई चोरी भन्नु हुँदैन। र एउटा नेपाली जनतामा यस्तो एउटा भाव रहेछ कि मैले श्रीपेज ट्याक्क लगाइदिएपछि कि मलाई राजा मानिहाल्छन् सबैले भन्ने त्यो भाव रहेछ उसमा। अब त्यो उसको मनस्थिति अलिकति खस्केर त्यस्तो किसिमको भाव पैदा भयो कि वास्तवमा भित्री हृदयदेखि नै उसले चाहिँ नि मतलब के भने त्यो कुरो गरेको हो कि। तर जे गरेको होस् उसको अहिले बयानपछि चाहिँ के थाहा भयो भने नेपालीमा जनजनमा राजाप्रतिको स्नेह छ, श्रीपेजप्रतिको स्नेह छ भन्ने कुरा दर्शियो। तपाईँले के भन्नुभयो भने श्रीपेज लगाएपछि राजा बन्छु म भन्ने उनमा देखियो, उनको त्यो मानसिकता देखियो भन्नुभयो होइन। अब वास्तविकता के हो? उनले श्रीपेज लगाइदिएको भए हिजो अथवा लगाएका भए उनलाई हामीले राजा मान्नु पर्थ्यो? होइन, अब
अब नेपाली जनता त्यस्तो छैनन् होइन, त्यस्तो छैन, अहिले बेला भइसकेका छैन। अब अहिले त विभिन्न किसिममा कसरी लगाइयो, बा कुनै समारोहमा लगेर उनलाई चाहिँ नि उभियाएर लगाइयो, त्यतिखेर राजा मानिन्छ नै होइन। समारोहमा होइन, उनी आफैले चाहिँ नि मतलब के भने भित्र एउटा सोकेसमा राखी छोडेको चाहिँ नि श्रीपेज लगायो भने त्यो त पागलपन भयो, त्यसलाई मान्नुपर्ने जरुरी छैन, कसैले पनि मान्दैन। तर उनको भित्र आफ्नो चाहिँ अठोट चाहिँ के छ भने मैले श्रीपेज लगाएपछि मलाई जय जयकार राजा महाराज भनेर जय जयकार गर्छन् भन्ने भाव रहेछ। यति कुरा के बुझ्नुहोस् भने राजाप्रतिको मान्छेकोमा स्नेह र श्रद्धा रहेछ भन्ने कुराको त्यो भावले प्रकट हुन्छ। राजाप्रति भन्दा नि श्रीपेज प्रति भनौँ, राजा श्रीपेज भने एउटै हो नि। राजा श्रीपेजको भन्नु नै राजाको प्रतीकको रूपमा चाहिँ श्रीपेज लिइन्छ। त्यसैले त उसले के भन्यो भने म श्रीपेज लगाउने बित्तिकै राजा हुन्छु र मलाई जय जयकार गर्छन् भन्ने उसको भित्री भाव पैदा भयो। अब इतिहासको पनि गहिरो अध्ययन राख्ने व्यक्ति यहाँ होइन, नेपालको इतिहासमा त्यसरी श्रीपेज चोरिएको घटना छ कि छैन? मतलब श्रीपेज अरूले लगाएर राजा बनेको घटना छ कि छैन? त्यस्तो त छैन। श्रीतिन महाराजको चाहिँ छ। श्रीतिन महाराजको चाहिँ नि त्यो मतलब कि श्रीपेज जबरजस्ती चोरेर चाहिँ ढक्क लगाएर चाहिँ शासन गरेको चाहिँ नि हामीसँग रेकर्ड छ। कसले? अब जस्तो मतलब भनौँ न, तर श्री 5मा चाहिँ त्यस्तो छैन। श्री 5को क्रममा अब श्री 3 महाराज भनेको चाहिँ प्रधानमन्त्री हो। श्री 5 महाराज भनेको यो मतलब के भने समष्टि नेपालको चाहिँ राजा हो। त श्री 5को चाहिँ नि मतलब त्यस्तो किसिम कुनै कहानी अथवा त्यो छैन जो चाहिँ अब अलिकति रणबहादुर शाहको टाइममा अलिकति गडबडिएको थियो श्री 5को चाहिँ नि मतलब शासनकाल, र अब राजेन्द्रको टाइममा पनि मतलब के भने गडबडिएको थियो, जो चाहिँ नि पछि गएर चाहिँ मतलब के भने त्यो मेटियो भनौँ। अब श्रीपेजै खोसेर लगाएको चाहिँ तपाईँको यो वीर शमशेरलाई, खड्ग शमशेरले चाहिँ रणोद्दीपलाई कत्लेआम गरेर उनको श्रीपेज लगेर चाहिँ नि वीर शमशेरलाई बुझाएको, वीर शमशेरले ट्याक्क श्रीपेज लगाएर हुकुम ठोक्न थाले। चाहिँ त्यो चाहिँ इतिहासले बताउँछ। किनभने उनी क्रममा पनि थिएनन् र मर्ने बेला पनि भएको थिएन रणोद्दीपको। रणोद्दीप भनेको जङ्गबहादुरको भाइ। त उनी अलिक सज्जन भलादमी किसिमको मान्छे भएको हुनाले उनलाई चाहिँ नि मतलब के भने खड्ग शमशेरले मारेर अथवा ज्यान गरेर उनको श्रीपेज खोसेर लगेर वीर शमशेरलाई बुझाएको, र वीर शमशेरले त्यसपछि श्रीतिन महाराज भएर हुकुम चलाएको चाहिँ नि इतिहासले बताउँछ है। त्योभन्दा बाहेक चाहिँ नि त्यस्तो किसिमको खोसाखोस श्रीपेज खोसाखोस भएको चाहिँ नि देखिएन। अब श्रीपेजै खोस्नुभन्दा राजेन्द्र श्री 5 महाराज राजेन्द्रलाई चाहिँ नि त्यही अब यो यस्तै छली चाहिँ नि मतलब के भने भारदारहरू हुन्छन् नि, त्यो भारदारहरूले चाहिँ छलेर सुरेन्द्रलाई राज्यारोहण गराएर राजेन्द्रलाई चाहिँ नि कैदमा पारिएको चाहिँ नि छ। र अब त्योभन्दा अघि चाहिँ रणबहादुर शाहले श्रीपेज छोडेर उनी चाहिँ नि मतलब के भने काशीमा गएर महाराज भनेर नि बसे, सन्यासी धारण गरेर बसेका पनि छ। यो दुईवटा कुरो चाहिँ नि श्री 5 पटि देखिन्छ श्रीपेजको बारेमा। यता चाहिँ तपाईँको खोसखासको बारेमा चाहिँ नि श्रीतिन महाराजको श्रीपेज चाहिँ नि खड्ग शमशेरले खोजेर वीर शमशेरको टाउकोमा हालिदियो। त्यही देखिन्छ। नेपालको इतिहासमा यस्ता घटनाहरू पनि छन्। किन नहुनु? अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे केपी शर्मा ओलीलाई चाहिँ नि अपदस्थ गरेर चाहिँ नि शेरबहादुरलाई चाहिँ नि मतलब के भने प्रधानमन्त्री बनाउनु भन्ने सर्वोच्चको आदेश पनि यस्तै श्रीपेज खोसाखोस त हो नि। श्रीपेज खोसाखोसै हो नि। हो पनि बिचरा राजीनामा दिन पाएनन् केपीले, बिदा हुन पाएनन्, गल हत्याएर चाहिँ पठाइयो। हेर्नुहोस् 28 घन्टाभित्र चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गर्नु, शपथ खुवाउनु भन्थ्यो। अब त्यस्तो पनि गर्न पाइन्छ गरे हो। त्यो श्रीपेज खोसाखोसै जस्तो हो यो पनि, सत्ता खोसाखोस। अब 2-4वटा कुरा यहाँ गर्दै आएको थिएँ, यहाँले इन्कार गर्नुभयो होइन, धेरै पटक होइन यो यस्तो हुन सक्दैन भनेर प्रमाणसहित पनि मलाई भन्नुभयो होइन। केपी ओली र राजासँगको भेटको बारेमा पनि केही व्यक्तिहरूले बोलेका छन् होइन। अब अहिले केपी ओलीले त्यसको पुष्टि कसरी गर्यो भने उनले पनि राज संस्थालाई चाहिँ 62-63मा यसरी बदनाम गराउने काम गरियो भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन् होइन। यो हिसाबले उनको चाहिँ लगाव राज संस्थाप्रति पहिलादेखि नै रहेछ भन्ने कुरा देखिँदै आएको छैन। उनले किन बोले त अनायास? यिनी मान्छे फटा हुन् के ओली। यिनीमा नीति पनि छैन, नैतिकता पनि छैन र निष्ठा पनि छैन के।
निष्ठा नभएको मान्छे के बोल्छ भनेर त्यो मतलब के हामीले फेरि त्यसको पछि लाग्नु जरुरी छैन। केपी शर्मा ओली भन्ने बित्तिकै प्राइम मिनिस्टर हुने बित्तिकै सबै सधैँ बोल्छन्, सबै राम्रो बोल्छन् भन्ने होइन कि। आखिर ती पनि मान्छे हुन् नि। कहाँबाट उठे भन्दाखेरि एउटा साधारण चाहिँ मतलब के गरिबको परिवारबाट उठे। कसरी मतलब के भने राजनीति गरे, मान्छेलाई कत्लेआम गरेर राजनीति गरे, झुठो बोले, फरेबी गरे, कोठामा गएर चाहिँ नि कन्सपिरेन्सी गरे, पछि लगाए मान्छेलाई हो हा गर्ने, अनि सत्तामा गएपछि पैसै मात्र कमाए। 52 सालदेखि यिनले पैसा कमाएको कमै छन् है, र यिनले चाहिँ मतलब पार्टीलाई चाहिँ मतलब के पोषण दिइरहेछन्। यिनका वरपरका मान्छे सबै धनी छन्। त्यसै यिनले बोलेको कुराको केही भरोसै छैन कि। होइन, मैले भरोसा कसरी गर्न खोजेँ भने राजावादी साथीहरूसँग कुराकानी गर्ने क्रममा पनि राज संस्था फर्किने माहौल त तयार भइसक्यो, कन्फर्म हो, लेखेर राख्नुहोस् तपाईँहरू भन्नुहुन्छ उहाँहरू। होइन, त्यो त लेखेर मैले पनि भनेको छु तपाईँलाई। होइन, तपाईँले त 2 वर्ष यता छैन। होइन, 2 वर्ष यता त छँदै छैन, सक्दै आज भोलि नै अब हुँदैछ, परिवर्तन हुँदैछ। कसरी हुन्छ भने कसरी हुन्छ ल बताउनुहोस् त, कसरी हुन्छ ल बताउनु न मलाई। तिनले भनेको, तिनले के भने 2078 साल असोजको 3 गते संविधान दिवसको दिन बाजागाजासहित राजा चाहिँ हामी चाहिँ लान्छौँ, नारायणी लगेर राख्छौँ भनेर पनि भने, मैले सुने। यस्ता नचाहिने अनगरल प्रचार गरेर राजालाई नै विक गराउने, अनि राजावादी अथवा राज संस्था चाहिँ का मतलब हिमायतीहरू भनौँ हामी जस्ता मान्छेलाई पनि अलि नपच्ने किसिमको कुरा गर्नु राम्रो भन्ने कि। त्यसले गर्दा झन् राज संस्था कमजोर हुँदै जान्छ। यो त खेल खेले मतलब के भने ठट्टा गरे जस्तो भयो। तर हिजो त कुमारी मन्दिरमा गयो नि, कुमारीलाई दर्शन गर्न गयो नि राजा। हेर्नुहोस् त, त्यहाँ कत्रो ठुलो भिडभाड थियो, कति मान्छेहरूलाई धरपकड पनि गरियो, कतिजना अहिले हिरासतमै पनि छन् होइन। अब यो हिसाबले राजा बाहिर निस्किँदै गएपछि राज संस्थाको क्रेज बढ्दै जान्छ होइन। आम नागरिकमा त गणतन्त्रप्रतिको वितृष्णा एकदमै धेरै छ। यी नेताहरूको अकर्मण्यताको कारणले गर्दा पनि वितृष्णा बढेकै छ होइन। त्यो हिसाबले अब त राज संस्थाप्रतिको मोह त झन् दिन बढेको छ, एकदम बढेको छ। अब को छ भने कसको चाहिँ मोह बढेको छ भने जो कमजोर छ, जो शक्ति छैन, ग्रुप छैन, तिनले व्यक्तिगत रूपमा राजाको चाहिँ मतलब जय जयकार गरिरहेको छ। जस्तो मैले नि भनौँ न, मैले पूर्व राजा कहिले पनि भनिनँ, जहिले पनि महाराज भनेको छु। मैले महाराज सरकारै भनेको छु। म एउटा प्रबुद्ध व्यक्ति हुँ, म जिम्मेवार व्यक्ति हुँ। देशमा चाहिँ धेरै ठुलो काम गरेको छु। मैले जति काम गरेँ देशमा चाहिँ मलाई लाग्छ त्यो कुनै माइकालाल त्यसले मतलब काम गरेको छ जति मैले काम गरेको छु, निस्वार्थसँगले, पैसा नलिकन है। तर म पनि अहिले राज संस्था फर्किन्छ भन्ने पक्षमा पूर्ण रूपमा विश्वस्त छु। तर कहिले फर्किन्छ थाहा छैन, किनभने राज संस्था फर्काउने एउटा एलिमेन्ट्स नै चाहिँ पैदा भइसकेको छैन। होइन, मान्छेले के भन्यो भने हिमानी शाह अमेरिका भ्रमण गएर आए पश्चात त्यहाँ केही वातावरण बन्यो, त्यस पछाडि उनको थाइल्यान्ड भ्रमण होइन, त्यहाँ पनि केही वातावरण बन्यो। त्यस पछाडि रविन्द्र मिश्रहरू जनमत सङ्ग्रहको कुरा उठाउन थाले, हिन्दू धर्मको कुरा उठाउन थाले, इभन विप्लवले जनमत सङ्ग्रहको कुरा उठाउन थाले, एमालेकै व्यक्तिहरूले पनि हिन्दू धर्मको कुरा उठाउन थाले होइन, संहिता खारेजको कुरा उठाउन थाले, केपी ओलीले पनि बोले भने पश्चात अब माहौल सिर्जना भयो है, अब केही परिवर्तन हुन्छ है भन्ने आशंका आम नेपालीले गरेका छन्। त्यो आशंका र आशंका नभन्नुहोस् न, आशावादी छन् नेपाली जनताहरू कि राज संस्था फर्किन्छ र फर्काउने क्रममा मान्छेहरू जुटिरहेका छन् विभिन्न क्षेत्रबाट, विभिन्न तबकाबाट, तबकाबाट। र त्यस कारणले ढिलो चाँडो राज संस्था आइदियो भने नेपाल बाँच्छ, राज संस्था आएन भने नेपाल रहँदैन भन्ने कुराको मतलब के भने निश्चितता बोकेर धेरै मान्छे बसिरहेको छ। त्यसमध्ये म एउटा मान्छे हो। म प्रश्न बताउँछु। तर अहिले कुनै किसिमको यस्तो माहौल तयार भएको छैन जहाँ राज संस्था तुरुन्त आइजाओस्। 13-14 महिना पछि चुनाव छ। अब यो चुनाव अगाडि केही पनि हुँदैन, यो चुनावै हुँदैन भन्छन्। चुनाव हुँदैन होइन, चुनाव हुँदैन भने अब शेरबहादुरको हातमा छ। चुनाव गराउने र नगराउने त शेरबहादुरको हातमा छ। शेरबहादुर अहिले मतलब विक हुँदैछन्, दिन प्रतिदिन कमजोर हुँदैछन् है। अब 7 जना अहिले मन्त्री परिषदमा सधैँ राखिसके उनले, अरू मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन। 67-68 दिन भइसक्यो, कुनै काम भइरहेको छैन होइन। र अब गठबन्धन पनि अलिकति मतलब के भने कमजोर हुँदै गइरहेको छ। त्यस कारणले यो समयमा अब बाह्य शक्तिले, यदि बाह्य शक्ति नाइ हुँदैन, यो आन्तरिक शक्तिले राजा आउने सम्भावना कम छ। बाह्य शक्ति चाहिन्छ। बाह्य शक्तिको पनि चलखेल बढेको छ नि सर। जस्तै दिनेश उपाध्याय आउनुभयो होइन, डाक्टर दिनेश उपाध्याय। त्यस पछाडि विजय चौथाईवाले आएर सबैको घर घरमा गएर भेटेको फोटो त उनले आफ्नो ट्विटरमा पनि हालेका छन्। त्यस पश्चात पनि 2 जना अरू भाजपाका नेताहरू काठमाडौँमा अहिले पनि राम माधव भन्ने एकजना आए, राम माधव भन्ने आए होइन, आएका छन्। सबैलाई भेटे, उनीहरूले पनि भित्रभित्र ठुलो तयारी गरिरहेका छन् भन्ने कुरा सुनिन्छ। त्यो हिसाबले चाहिँ अब नेपालमा, किनभने ज्ञानेन्द्रलाई चाहिँ राजा नबनाउने, हिमानीलाई चाहिँ महारानी घोषणा गर्ने भन्ने कुरो पो सुन्दैछु म। त्यो पनि नचाहिने कुरा हो।
राजा मतलब के भने महाराज ज्ञानेन्द्र जिउँदो छँदै उनको बुहारीलाई मतलब के भने रानी बनाउन मिल्दैन है। त्यो कानुनले मिल्दैन, संस्कारले मिल्दैन, हाम्रो परम्पराले मिल्दैन, हाम्रो धर्म संस्कृतिले मिल्दैन। बेलायतमा जस्तै क्विन सिस्टम हुन्छ होइन, क्विन्स त तपाईँको उनको छोरीलाई पो हुन्छ त, बुहारीलाई गएर हुन्छ। त्यो अर्कोतिरबाट आएको मान्छे बिहा गर्दैमा चाहिँ ऊ राजमाता हुन सक्छन्। जस्तो तपाईँलाई मैले बताएँ नि, पहिले पनि एकचोटि भनेको थिएँ, यो कुरा तपाईँले प्रश्न गर्नुभएको थियो मलाई। हिरेन्द्रलाई राजगद्दीमा राखेर उनी राजमाता भएर बस्न सक्छिन्, महारानी होइन। राजमाता भन्नु र महारानी भन्नु फरक हो। राजमाता भने संरक्षकको रूपमा, माताको रूपमा बस्ने, आमाको रूपमा। तर पनि अब त उमेर पुगिसक्यो उनको पनि, 16 वर्ष पुगिसके होइन। त्यस कारणले चाहिँ उनलाई पनि अब राजमाताको आवश्यकता छैन। उनी आफू निर्णय लिन सक्ने शक्ति छ हिरेन्द्रमा। त्यस कारणले महाराज फेरि जिउँदै गइबक्सिन्छ र उहाँको संरक्षकत्व महाराजले लिएर हिरेन्द्रलाई राजगद्दीमा राख्न सकिबक्सिन्छ। यसमा कुनै किसिमको आपत्ति विपत्ति आउने कुरा छैन। र जहाँसम्म हिमानीको सवाल छ, हिमानी एउटा समाजसेवाको रूपमा, समाजसेविकाको रूपमा प्रस्तुत भइरहेको हुनाले मान्छेमा के एउटा आशंका छ भने हिमानी मतलब सरकार नै मतलब के भने महारानी हुने हो कि राजगद्दीमा बस्ने हो कि भन्ने मान्छेको आशंका छ। त्यो पनि तपाईँको राज संस्थालाई कमजोर बनाउन गरिने प्रचार हो। कसरी कमजोर भनेको? हिमानीको सक्रियता देख्नु भएको छ नि तपाईँले? जतिसुकै सक्रियता तराईमा हुनुहुन्छ, उहाँ जनताको माझमा हुनुहुन्छ, भए पनि उहाँ मतलब उसमा बस्न सक्नुहुन्न। तपाईँहरू मान्नुहुन्न? उहाँको राजगद्दीमा बस्न सक्नुहुन्न, हामी मान्दैनौँ। राजा ज्ञानेन्द्रलाई बाहेक अरूलाई मान्नुहुन्न? राजा ज्ञानेन्द्र अथवा उहाँको चाहिँ नि नाति हिरेन्द्रलाई। हाम्रो परम्परा त्यही दिन्छ। हाम्रो परम्परा, रीतिस्थिति र राजकीय परम्परा होइन। राजा चाहनेहरूलाई पनि एउटा समस्या के छ भने राजा ज्ञानेन्द्र राजा भए पश्चात फेरि पारसै हुने होलान् राजा, फेरि उडन्द स्वभाव देखाउने हुन् कि होइन भन्ने त्यो डरले गर्दा पनि बरु हिमानी भए हुन्थ्यो, बरु हृदयेन्द्र भए हुन्थ्यो। बेबी किङ भन्ने आवाज त 63 देखि लगाएका हुन् नि त। त्यो त त्यही मतलब के भने मतलब गिरिजाप्रसादको मुखबाट निस्कियो बेबी किङ भन्ने। त उनले यही चाहिँ मतलब के भने शब्दले चाहिँ नि भारतलाई लटपटायो कि भारत लटपट्यो यसमा। यो आखिर त गिरिजाप्रसाद कोइराला बेबी किङ त चाहँदो रहेछ, किङसिप त जाँदैन है, स्योरै जाँदैन भन्ने चाहिँ नि भारत पनि अलमलमा पऱ्यो त्यतिखेर। त्यो बेबी किङ भन्ने शब्दले त्यस्तो क्वाइन गरेर हेर्नुहोस्। तर गिरिजाप्रसाद कोइराला नेपाली इतिहासमा कालो अक्षरले लेख्न पर्ने पात्र हुन्। ती कुपात्र हुन्, सुपात्र होइनन्। यो पनि बताइदिउँ तपाईँलाई। कुपात्र हुन्, सुपात्र होइनन्, जसले यो देश तसनस गरेर छोड्यो। गिरिजाले उनको दाजु, दुईवटा दाजु बडा राम्रा, दुईवटा दाजुमा चाहिँ अझ मातृका प्रसाद कोइराला राम्रो। तपाईँ नजिकै बस्नु भएर? म नजिकै छु, बिपी कोइरालासँग नजिक बसेँ, गिरिजाप्रसादसँग नजिकै बसेँ। बिपी त त्यति बस्नु भएन नि नेपाल नबसेर हामी भेटघाट त हुन्थ्यो नि। तपाईँ भेट्न बनारस पनि जानुभएको थियो है? अनि भेटघाट हुन्थ्यो, यहाँ पनि धेरै भेट भयो। मलाई उहाँले चिठी लेख्नु भएको थियो जो तपाईँलाई मैले दिएको छु। अनि अघि सरले के भन्नुभयो नि, बाहिर शक्तिको आड बिना नेपालमा राज संस्था फर्किन सक्दैन भन्नुभयो। त्यो पोइन्टमा मैले एउटा क्ल्यू के भेटाएँ भने अहिले पनि राजाको भनौँ न वरिपरि इर्दगिर्दमा हिँड्नेहरू चाहिँ कतै न कतैबाट परिचालित छन् भन्ने जस्तो देखियो क्या। किनभने अहिले जुन अस्तिको यो असोज 3 गतेको घटनाक्रमहरू यताउता सबै कुराहरू हेर्दा बुझ्दा होइन होता कुछ होइन दिख्दा कुछ हुँदो रहेछ कि। अब त्यो तपाईँहरूले अध्ययन गर्ने कुरा हो। जहाँसम्म मैले चाहिँ मतलब के भने मेरो नलेजमा छ, राजाको वरपर अहिले साँच्चै भने कोही पनि छैन मान्छे, उनी एक्लै छन्। मान्छे नै छैनन्? यो त फेरि नौलो कुरा गर्नुभयो एकदम। तपाईँलाई बताइदिएँ नि, उहाँले कसलाई पनि विश्वास गर्नुहुन्न, कसैलाई? आफूलाई बाहेक। उहाँले लेसन लर्न गर्नुभयो हो। र तपाईँ कुराकानी भएको छैन रिसेन्टली? होइन, मेरो कुराकानी मतलब के भन्नु जरुरी छैन। पहिले हुन्थ्यो मेरो, तर अहिले यता केही वर्ष यता आएर चाहिँ भएको छैन। तर नभए पनि उनको स्वभावसँग म अति परिचित छु कि। उनी मतलब के भने यो महाराज अधिराज कुमार हुँदादेखिको मैले चिनेको कारणले गर्दा, उहाँको स्वभाव चिनेको कारणले गर्दा, उहाँ एउटा कवि हो, उहाँ एउटा विचारक हो, उहाँ एउटा राम्रो लेखक हो है, र बडो चिन्तनशील व्यक्ति हो। मैले त धेरैचोटि तपाईँलाई भनिसकेँ कि उहाँ जतिको चाहिँ नि इन्टेलिजेन्ट, उहाँ जतिको चाहिँ नि मतलब के जानकार, उहाँ जतिको चाहिँ भद्र भला मान्छे नेपालमा कोही पनि छैन। ल बताउनुहोस्।
अनि देशको माया त लाग्छ होला नि यति धेरै होइन कुरा किन नछ होइन देशको माया लाग्छ तर यस्तो भूतै भूत बसेको देशमा के गर्ने भूत बन्ने भूतै भूत छ नि अनि भूतै होइन त यी सबै हेर्नुहोस् त कता कता फटाएर छन् वरपर एउटाले पनि तपाईँको सत्य काम गर्दैन एउटा विश्वासयुक्त मान्छे छैन एउटा इमान्दार मान्छे छैन मलाई देखाइदिनुहोस् त एउटा इमान्दार मान्छे यो चाहिँ इमान्दार 4,000-5,000 मान्छे अहिले सडकमा आइसके त ठिक छ त इमान्दार मान्छे यो सत्तामा बसेको मान्छे एउटा इमान्दार देखाइदिनुहोस् त मलाई छन् न त केशरबहादुर विष्टहरू जस्ता मान्छेहरू छन् हैन? त सत्तामा बसेको हुनु नि ए होइन मैले भनेको बाहिरका मान्छेहरू अनि त बाहिरका मान्छे त म पनि छु नि मलाई नाम लिनुहुन्न तपाईँ सत्तामा बसेन केपी ओली छन् नि त्यही त सत्तामा बसेको केपी ओली इमान्दार कति पर्सेन्ट बेइमान भनेर राजनेता केपी मलाई शर्मा यसो ओली। सोध्नुहोस् न कति पर्सेन्ट कति पर्सेन्ट चाहिँ यिनी बेइमान हुन् भनेर सोध्नुहोस् न म भन्छु 100%। इमान्दारिताको कुरा छोडिदिनुहोस् अनि त्यत्रो उनको कार्यकर्ताले राजनेता केपी शर्मा ओली वी लभ यु भन्दै अहिले पनि ब्यानर बोकेर हिँडिरहेका छन् भाइ तपाईँ अहिले 50 लाख रुपियाँ ल्याउनुहोस् वी लभ यु राज भनेर चाहिँ हामी चाहिँ मतलब के भने म तपाईँलाई र्याली गराइदिन्छु अनि फोटो खिच्नु फेसबुकमा राख्नुहोस् तर पैसा चाहिन्छ फोटो खिच्नु तपाईँको वरपरका तपाईँका गाउँका मान्छेलाई चाहिँ म झन्डा बोकाइदिन्छु तपाईँको पछाडि 50 लाख भयो नि। अनि के त 50 लाख होइन कम हो चुनाव त जित्दैन होला है 50 लाखले चुनाव चाहिँ जित्दैन एकचोटि र्याली गरेर चाहिँ पुग्छ तपाईँ हात हल्लाउँदै जानुहोस् एउटा जिपमा बसेर है तपाईँको पछाडि चाहिँ नि जय होस् युवराज भनेर चाहिँ मतलब के भने युवराज खत्री जय होस् ठ्याक्कै एउटा कुरा याद दिलाउनु भयो मैले यो अफ द टपिक सोधेँ है यो टपिक होइन अस्ति रेखा कुमारी झा आई थिङ्क एकजना सांसदले माइक त्यो संसद भवनभित्र माइक थुतेर सभामुखको टाउको फुटाउँछु भनेर बाहिर आएर अभिव्यक्ति पनि दिनुभयो उहाँले फुटाउन खोज्नु भएको थियो अरे त्यहाँ मर्यादा पालकले छेके त्यति बेला तपाईँहरूले गोल्छे सार्कीलाई उठाउनु भएको थियो होइन संसद जिताएर त्यस्तै गरी संसद भवनमा पठाउनु भएको थियो उनले त रामचन्द्र पौडेललाई जुत्ता नै हानेका रहेछन् है जुत्ताले थप्पडले हानेको ए थप्पड हानेको त्यो अलिकति घटना बताइदिनु तपाईँहरूले त उठाएर जिताउनु भयो नि होइन अब गोल्छे सार्की भने मेरो यो नजिकको चाहिँ नि भाइ हो होइन यही टोलको है यही टोलको हो त्यसको नाम श्याम केसी उसको ड्राइभरी नाम हो र मतलब के भने उसको चाहिँ नि भोटर लिस्टमा गोल्छे सार्की भनेर राखिदिएर रहेछ उसको आमाले नाम ए भोटर लिस्टमा तर ऊ जान्ने भएपछि चाहिँ उसले श्याम केसी भनेर लाइसेन्स लिने नागरिकता लिने कामहरू गरिरहेको छ त हामीले के गर्यौँ भनेदेखि तपाईँको यो 42-43 सालमा हामीले एगेन्स्टको चाहिँ नि मतलब राजनीति गरिरहेका थियौँ पञ्चायत एगेन्स्टको राजनीति अनि हाम्रो धेरै भेटघाट चाहिँ नि पिपल बोट न्यु रोड पिपल बोटमा हुन्थ्यो त्यहाँ इन्दिरा रेस्टुरेन्टको मुनि र त्यहाँ चाहिँ नि मतलब के भने अब मेयरको चुनाव हुन लाग्यो प्रधान पञ्चको ल यो काले सार्कीलाई उठाउने अब त्यो जुत्ता जसको हाम्रो जुत्ता पालिस गर्थ्यो एउटा काले सार्की भन्ने थियो त्यो काले सार्कीलाई उठाउने भनेर चाहिँ हाम्रो मत हो 4-5जनाको त्यहाँबाट ए काले उठ्छस् प्रधान पञ्चमा जिताइन्छौँ हामी त यही हजुर किन नउठ्नु तपाईँहरूले भनेपछि उठिहाल्छु नि एउटा जोकर किसिमको थियो मान्छे ल काले सार्कीलाई उठाउने भन्दै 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 पेपर अनि लेखिदियौँ हामीले काले सार्की प्रधान पञ्च हाम्रो त्यो पेपर चाहिँ निमा श्रेष्ठ भन्नेको तपाईँको चाहिँ नि के भने पेपर थियो जनजागृति भन्ने पेपर त्यसपछि हामीले त्यसमा लेखेपछि त एक कान दुई कान गर्दा गर्दा मान्छेको त एगेन्स्ट ग्रुप त एकदम एकट्ठा हुँदै गयो फर्मेसन भयो अनि चारखाल अड्डामा त्यो निर्वाचन आयोगको चाहिँ उसमा हामी लिएर गयौँ त्यो कालेलाई लिएर जाँदा कालेको नामै रहन्छ भोट लिस्टमा अब गर्ने के हामी त हार्यौँ हाम्रो मिसनै गोलमाल हो मुकुन्द घिमिरे जस्तो भएछ है अब नाम नभएपछि त के गर्ने त्यतिखेर टक्रक्क लगाएर चाहिँ गोल्छे आइपुगेछ दाइ नमस्कार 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 अलिक फास्ट थियो केटो ए भाइ तेरो चाहिँ नाम छ होला हेरेर भएर भनेको उसले पनि गएर हेऱ्यो नाम रहेछ उसको त भीमसेन गोला वडा नम्बर 3मा गोल्छे सार्की भनेर लेखाएर छ हामीलाई त पुग्यो ल अब गोल्छे सार्कीलाई उठाउँ भनेर गोल्छे सार्कीलाई प्रधान पञ्चमा उठाइयो हेर्नुहोस् र उसले चाहिँ खड्ग चिन्न पायो अब हामीसँग पनि धेरै पैसा नहुने 20-50-100-200 जति जम्मा गरेर चाहिँ एउटा टेम्पू लिएर खड्ग हातमा लिएर अनि त्यसलाई काठमाडौँ घुमाउन थाल्यौँ र अनि सरकारी पक्षबाट चाहिँ तपाईँको
कमल चित्रकारलाई उठायो, जो नेपाली काङ्ग्रेसको तरुण दलको अध्यक्ष थियो 17 सालमा। त त्यो मान्छे चाहिँ तरुण दल छोडेर पञ्चायतमा प्रवेश गरिसकेका थियो। जस्तो अहिले तरुण दलको चाहिँ नि यो ऊ छ नि, के अरे अहिलेको गृहमन्त्री अध्यक्ष, त्यस्तै पहिलो तरुण दलको पहिलो अध्यक्ष हो बालकृष्ण खाँड जस्तै। अहिले बालकृष्ण खाँड थिए नि अस्ति न, त त्यस्तै चाहिँ नि कमल चित्रकार थिए पहिलो 16 सालको अधिवेशनमा। उनी चाहिँ नि मतलब के भने तरुण दलको अध्यक्ष थिए। पछि उनले छोडे अनि पञ्चायतमा लागिसकेपछि अनि सरकारी क्यान्डिडेटमा कमल चित्रकार उठ्ने, अनि एगेन्स्टमा चाहिँ हाम्रो क्यान्डिडेटमा गोल्चे सार्की उठ्दाखेरि थोरै मतले गोल्चे सार्की हार्यो। कमल चित्रकार जित्नु स्वाभाविक थियो होइन, किन सरकारी क्यान्डिडेट हो। र त्यसपछि गोल्चे सार्कीको नाम चल्दै गयो। अनि 46 सालको चाहिँ उसमा गोल्चे सार्कीले आफूलाई चाहिँ मतलब के भने एमाले घोषित गर्यो। ऊ एमाले सेमाले केही होइन त्यो, त्यो हामीले दिएको नाउँ हो, हामीले दिएको नाउँ हो। एउटा एगेन्स्टमा चाहिँ मतलब के भने त्यो कम्युनिस्टहरूको ग्रुपमा चाहिँ हिँड्छु। पछि चाहिँ तपाईँको पहिलो उसमै राष्ट्रिय सेवामा आयो होला मनोनित गरी नामको कारणले गर्दा। सार्की जितेर होइन, निर्वाचित होइन होइन सार्कीलाई दिनु पऱ्यो, दमाईलाई दिनु पऱ्यो नि। यो त समावेशी त देखाउनु पऱ्यो नि त, यी बाठा छन् नि त कम्युनिस्टहरू है। त्यसपछि त ऊ सदस्य भइसकेपछि अनि अब आखिर त उसको आफ्नो जात ड्राइभरी मतलब कि पेसा पढे लेखा होइन होइन। अब उसले पनि मतलब के आफूलाई ठुलै सम्झ्यो होला, रामचन्द्र पौडेल लगेर थपडाइदिएछ। किन हिर्काएको थाहा छ नि त्यो बेला? होइन किन हिर्काएको मतलब के भने तिमी किन यहाँ बस्छौ, अथवा चाहिँ नि काङ्ग्रेसलाई त पिट्न सक्यो भनेदेखि त मदन भण्डारीले उसलाई फेरि पुरस्कार दिन्छन् नि त। त्यति बेला मदन भण्डारी जिउँदै थिए है? जिउँदै थिए। अब सबैले चाहिँ मतलब पुरस्कार दिन्थे नि त उसलाई। काङ्ग्रेसले सकेसम्म उसलाई नै हानु भनिदिएको थियो कि के अरे गिरिजालाई नै, पछि उसलाई हान्यो उसले होइन। त यो त तपाईँको के भने नेपालको राजनीति गन्दा राजनीति के, अति नै गन्दा। अनि पछि ऊ मन्त्री पनि भयो। मन्त्री हुँदाखेरि चाहिँ राजा मन्त्री पनि भयो त। गोल्चे सार्की मन्त्री भएन हो र? हो त, सहायक मन्त्री भए। त्यो चाहिँ नि राजाले बनाएको। राजाले पनि मतलब ज्ञानेन्द्रको टाइममा बनेको। पछि 58 पछि धेरै पछि 61-62 हो र? उनी मन्त्री पनि भए है। र परियारलाई एकजना परियार, एउटा सार्की, परियार भने दमाई, एउटा सार्की, यस्तै नेवार अनि गुरुङ मगर यसरी मिलाउँछन् नि। त्यो मिलाउने क्रममा चाहिँ नि अब उसको त नोटेड सार्की हो त नाउँ। पछि उसको के अरे ऊ नै सार्कीमा पढ्न थियो अनि नाउँ पनि गोल्चे, राजेन्द्र केसीबाट गोल्चेमा पढ्न थियो फेरि, बुझ्नु भएन? अनि त्यसपछि ऊ फेरि त्यो गोल्चेको नाउँबाट मन्त्री भयो। गोल्चे चाहिँ नि इस्टाब्लिस गरेर, गोल्चे नाउँ इस्टाब्लिस गरेर हामीले हो। निर्माण नेवा भन्ने थियो एकजना तपाईँको कम्युनिस्टको चाहिँ नि खुखार पत्रकार। उनी हामी अब त्यतिखेर बहुत काम गर्थ्यौँ, हामी यस्तै काम गर्थ्यौँ। अब अहिले आएर नि सभामुखको टाउको फुटाउँछु भन्दै हिँडेका छन् होइन। हाम्रो षड्यन्त्र थियो टाउको फुटाउने भन्थे, टाउको चाहिँ कहिले फुटाउँदैनन्। कसको? सभामुखको। किन फुटाउने बेकार? त्यत्रो चाहिँ तपाईँको देख्न भएन, मर्यादा पालक मान्छे कति पालेर राखेको छ हेर्नुहोस् त। 3-4 दर्जन मान्छे त यो फटाहरूलाई तलाउनु राखेको छ। तर अब अहिले सभामुखको पछाडि 3 जना त स्ट्यान्ड बाई बसिया हुन्छ हेर्नु त। लाजको म त जुत्ता हानिहाल्छन् कि भनेर, जुत्ता हानिहाल्छन् कि अथवा के हानिहाल्छन् नि त छेक्नलाई बसिरहेछन्। त्यो सब अब यो नेपालको चाहिँ नि ऊ चाहिँ हेर्नु एकदम बेसुहाउँदो के, एकदम अति नराम्रो हो। अब केपी शर्मा ओली त फ्लोरमा उत्रेको तपाईँले देख्नुभयो? 3 दिन केपी शर्मा ओली पनि फ्लोर। प्रधानमन्त्री भइसकेको मान्छे आफ्नो सिटमा बसेर चप्पल लाएर बस्नु नि, उत्रे जिन्दाबाज मुर्दाबाज भन्न उत्रे। मैले अस्ति नै पनि यहाँ चाहिँ सायद भनेको थियो होला। अहिले हामी फेरि फेरि कहाँ पुग्यौँ त भनेर हेर्दाखेरि त्यही 17 सालकै हाराहारीमा पो हामी पुगेछौँ कि जस्तो लाग्यो। र अस्ति केपी ओलीले पनि 17 साल याद छ होला नि भनेर। यो 17 साल याद होइन, यो हामी कुन समय पुग्यौँ भने 9 सालदेखि 15 सालसम्मको अवधिमा गएको छौँ। 17 साल त पुगेकै छैन अझ।
अब पुग्छौँ पुग्यौँ भने त अब कामयाबी भइहाल्यो नि मिसनै त्यही हो मिसनै त्यही हो त्यतिखेरको केपी होइन केपी ओलीले यतिकै बोलिरहेका छन् त यी शब्दहरू जस्तो अस्ति अनिराज सुवेदीको मिटिङमा पनि 17 साल याद होला यहाँहरूलाई भन्ने कुरा उहाँले निकाले राजालाई बदनाम गरेको कुरा निकाले प्रचण्डले पनि केपी ओली हिन्दू अतिवादी भए कहाँ हिन्दू अतिवादी कहाँ भएका छन् ती बाहुनले जनैसनै लाएर अलिकति टिका सिका लगाएर चाहिँ मतलब के भनेदेखि गेरु वस्त्र धारण गरेर चाहिँ बाउ जस्तो हिँड्ने हो भने हामी पत्याउँछौँ अब श्रीमती छ साक्य बाहिर देखाउन मिलेन नि फेरि किन देखाउनु पर्छ उनीमा हिन्दू धर्मप्रति होइन हिन्दू जागरणप्रति विश्वास छ अगाध विश्वास छ छैन के भनेको यी मौकाखोरहरू उनले हिन्दू धर्म सम्बन्धी त्यत्रो अध्ययन गरेका रहेछन् अध्ययन त छ नि त उनी अध्ययन चाहिँ देख्यो हिन्दू धर्म पनि अध्ययन देख्यो मार्क्सवादी सिद्धान्त अध्ययन देख्यो तर मार्क्सवादीमा लाग्दा प्रधानमन्त्री भइयो हिन्दू अध्ययन गरे भए उनी जोगी बन्थे होला अथवा सन्त बन्थे ज्ञानी बन्थे सबैको चाहिँ नि मान्य पात्र बन्थे मै पनि सायद केपी शर्मा ओलीलाई ओहो स्वामी शर्माजी भन्थेँ होला अब त फटा भन्छु नि म मात्र होइन हजारौँ लाखौँले चाहिँ उसलाई फटा भनिरहेछन् होइन फटा हुनु त केपी ओली सुध्रे होइन हामी त कतै सुध्रे कि होइन उनी सुध्रे पनि फटा अन्तसम्म फटा किन उनले फटाइ धेरै गरे कि धेरै दुःख दिए नेपाललाई धेरै दुःख दिए नेपालीलाई धेरै पैसा कमाए उनले वरपरका मान्छेले धेरै पैसा कमाउन लगाए देशको चाहिँ नि सम्पत्ति तहस नहस गरिसक्यो उनले उनले त्यो प्रायश्चित गरेर त्यो आरजे कार्ड पुगेर पनि उनको त्यो नाउँ चाहिँ नि मेटिन्न अब मान्छे के भन्न थाल्यो भने नि अब प्रचण्डको हविगत चाहिँ पूर्व एकजना प्रधान न्यायाधीश दामोदर शर्मा जस्तै देवघाटमा गएर उपर खुट्टी लाएर घाम तापेर सुत्ने हो भन्छन् होइन तपाईँलाई के लाग्छ प्रचण्डको कि ओलीको त्यो दिन आउँछ अब यो दुइटैको त्यो दिन आउँदैन प्रचण्ड चाहिँ आफै चाहिँ मनस्थिति अब खस्किँदै गएको छ उसको प्रचण्ड त एक्लै हुन्छु अब एक्लै त्यसैले अब एक्लै हुन्छु या त उनी चाहिँ नि जङ्गलमा पसेर चाहिँ नि फेरि एकचोटि प्रयत्न गर्छन् बन्दुक चलाउने अब कहाँ सम्भावना होला होइन भने आफ्नो बन्दुकले आफै चाहिँ सुसाइड गर्छ प्रचण्डले अनि के त के उपाय छैन उसको उपाय छैन बाटै छैन बन्द भइसक्यो खतरनाक कुरा भन्नुभयो त अब भएको कुरा भन्ने त्यो अनुमान न हाम्रो किनभने प्रचण्डलाई छोड्दैछन् होइन मानसिक रूपमा उनी धेरै तल गइसके मोरल डाउन भइसक्यो उनले जो सोचेको थियो नि त्यो भएन उनले कतिचोटि प्रमिज गरे स्विजरल्यान्ड बनाउँछु भनेर कतिचोटि प्रमिज गरे हरेक मान्छेलाई चाहिँ नि यहाँ पुऱ्याउँछु उहाँ पुऱ्याउँछु त्यो कुरै गर्न सकेन गर्नै दिएन नि त प्रचण्डलाई गर्न दिएर किन गर्न दिने त्यस्ता फटाहरूलाई लगेर सुलीमा गएर चाहिँ उसमा चाहिँ चढाएर चाहिँ तपाईँको जेलमा हाल्नुपर्ने मान्छे गर्न दिने कसले गर्न दिने भन्नुहोस् त कसले गर्न दिने त्यस्तै राष्ट्रघाती मान्छेहरूले त इनाम पाएका छन् नि सर तपाईँलाई त्यो स्पष्ट थाहा छ त आज महाकाली बेच्नेहरू प्रधानमन्त्री भएका छैनन् देशमा हो त केपी नै हो नि अरू को देउवा पनि हो नि देउवा पनि हो प्रमुख हस्ताक्षरकर्ता त देउवा हो नि दिल्ली गएर साइन गरिदिएको देउवा होइन हो के भन्नु हो तिनीहरू चाहिँ राष्ट्रघाती होइन पक्का हो नि त्यही भएर त गिरिजाप्रसाद कोइराला पहिलो राष्ट्रघाती हो त भनिदिइसकेँ नि मैले उनीहरूको पक्ष बोलेको छैन नि त होइन प्रचण्डलाई मात्रै यो देशको प्रमुख दुश्मन देख्नुको कारण चाहिँ के हो भने मेरो मनमा कि अब जसले तपाईँहरूले पनि पटकै पछि गाली गर्नुहुन्छ अरूहरूले पनि पटकै पछि गाली गर्छन् प्रचण्डले मात्रै बिगारेको देश हो कि देउवा ओलीहरूको पनि उत्तिकै हात छ मेरो होइन देउवा ओलीको चाहिँ नि मतलब के भने हात थियो त प्रचण्ड चाहिँ नि मतलब के खबरदार भनेर चाहिँ नि 48 बुँदे चाहिँ नि दिएर 52 सालमा छुट्टिया होइनन् बाहिर गए होइनन् उनीहरू कसको एगेन्स्टमा गयो भने प्रवृत्तिको एगेन्स्टमा कसको एगेन्स्टमा भने गिरिजाप्रसाद र शेरबहादुरको एगेन्स्टमा गएको तर आएर त साँठगाँठ त मिल्यो उनीहरूको चोर मोसेरा भाइ नमिले मारिदिन्छन् कसरी नमिलिकन त हुँदै भएन नि त मार्दा तपाईँको चाहिँ मतलब के भने के प्रचण्डले नि त सिधाइनु पर्थ्यो नि तालिबानले जस्तो सत्ता कब्जा गर्न सकेन नि त उनीहरूले सहमति गर्नु पऱ्यो नि त होइन त्यो सत्ता कब्जा गर्नै सक्दैन थियो उनीहरूले त्यो सहमति चाहिँ भारतबाट नै मतलब के गराइएको हो त्यही त सत्ता कब्जा गर्न सकेको भए त प्रचण्डले केही गर्थे कि बाबुरामले केही गर्थे कि सकेनन् नि बिचरा त्यही भएर त हेर्नुहोस् बाबुराम अहिले घरको न घाटको हो गएर चाहिँ तपाईँको मधेसवादी पनि सेकेन्ड म्यान थर्ड म्यान भएर बसिरहेछ के गर्नु अब त्यसै गरिकन अहिले प्रचण्डको त्यही मनस्थिति कमजोर हुँदै गइरहेछ र भनेपछि माओवादी आन्दोलन चाहिँ अब सकिने अवस्थामा पुग्यो सकिसक्यो है सकिसक्यो अब अर्को चाहिँ मतलब के भने वादी आउँछ माओवादी नभइकन अर्को खाउवादी आउँछ फेरि खाउ त यो पनि खाउवादी नै हो तर
देशलाई चाहिँ मतलब के भने एउटा फेरि चाहिँ बिगार्ने चाहिँ एउटा तत्त्व फेरि सक्रिय हुनु बेर छैन। आजको दिनमा तपाईँलाई लाग्छ प्रचण्ड यो देशको सबैभन्दा मुख्य शत्रु हुन्? जनताको देउवा ओली होइनन्? क्रमशः गर्दा देउवा दोस्रो तेस्रो नम्बरमा आउलान्। मतलब केपी शर्मा ओली दोस्रो नम्बर या तेस्रो नम्बरमा आउलान्। झलनाथ खनाल पाँचौँमा आउला, चारौँमा आउलान्। झलनाथ खनाल पनि अनि के त राष्ट्रघाती हुन्? राष्ट्रघाती होइनन् त तिनी। किन र? तिनी नेकपा एमालेका नेता होइनन्? हो नि। त्यसपछि थिए सरी, अहिले त होइन। अहिले यताको नेता भयो नि त, नेकपा समाजवादीका नेता भयो नि त, वरिष्ठ नेता छ नि त। तिनले पनि देशको लागि त केही गरेनन् नि, कि गएर देख्नुभयो? 9 महिना प्रधानमन्त्री बने नि थिए, बस सब भत्ताभङ्ग गरे, छोडे, आनन्दले बेचा छन्, ऐयासी जीवन बिताएका छन्। कम्युनिस्टमा सबैभन्दा चाहिँ आराम र ऐयासी जीवन बिताउने उनी हुन्। महँगा महँगा कोट लाउनु पर्ने, महँगा महँगा टाई लाउनु पर्ने, त्यति सोफिस्टिकेटेड मतलब के भनेदेखि राणाहरूले त्यति मतलब के भनेदेखि महँगा लुगा लगाएका छैनन् होला जति झलनाथले लगाएका छन्। झलनाथ एउटा बाहुनको छोरो हुन्, इलाममा जन्मेका, तर अब जन्मदै उनी चाहिँ अलिक सौखी किसिमको रहेछन् के। र उनले लगाएको सुटहरू हेर्नुहोस् त, उनका टाईहरू हेर्नुहोस्। सामन्तीकै सन्तानहरू कम्युनिस्ट बनेपछि उनीहरूमा पनि होइन सामन्तीका सन्तान त होइन थिए यिनीहरू, है गरिबै छन्। हुन्थ्यो त, झापा आन्दोलनका धेरै मानिसहरू त सामन्तीकै सन्तान हुन्। थिए, तर यो चाहिँ तपाईँको चाहिँ धेरै भाइ छन् यिनका पनि। यो झलनाथका एउटा झलनाथको बहिनी त त्यहाँ पिउन जागिर खाएको मैले देखेको छु, त्यही नामनगरमा पिउन। अनि यिनीहरू ठुला मतलब होइनन्, मतलब यस्ता खातापिता होइनन्, तर प्रधानमन्त्री भएपछि खातापिता भए, कुरो त यति हो। मान्छे बाहिर चिया पसलमा गफ के गर्छन् भने ओलीले राजा ल्याउँछन् भन्छन्। अब यसरी आरामले खान पाएका छन्, सोफिस्टिकेटेड लाइफ बिताउन पाएका छन्, देशमा हालिमुहाली उनीहरूको छ। बाहिर बस्ने विदेशमा बस्नेहरूले त कतिसम्म पनि कमेन्ट गरे भने अहिले पनि हामीलाई चाहिँ यसो हेऱ्यो जता पनि केपी ओलीकै फोटो आउँछ, केपी ओलीकै भिडियो आउँछ। देशको प्रधानमन्त्री त अहिले पनि केपी ओली नै पो हो कि जस्तो लाग्छ, होइन? त्यस्तो छोडेर राजा फर्काउँछन् होला त? त्यही त भने तपाईँले भन्नु, मेरो जवाब तपाईँले दिनुपर्ने। अहिले केपी ओलीको एउटा मिसन चलिरहेको छ, केपी ओलीलाई राजनेता बनाउने मिसन चलेको छ। त्यहाँ चाहिँ फेसबुकमा अनि मान्छेहरूमा पैसा दिएर प्रचार गराउने काम भइरहेछ। केपी ओलीका 8-10 जना चाहिँ वरपर हनुमानहरू छन्, तिनीहरूसँग चाहिँ करोडौँ अरबौँ रुपियाँ छ, है। त्यो चाहिँ मतलब पचाउनको लागि पनि केपी बालाई मतलब के भने राजनेता बनाउने यिनीहरू जिम्मा लिएका छन्। त्यो अन्तर्गत चाहिँ अनेक किसिमको अनलाइनमा मतलब न्युज दिने या फेसबुकमा लेख्ने अनेक किसिमका चाहिँ कुराहरू, राम्रा कुराहरू केपीका बारेमा जानकारी दिने, त्यो चाहिँ काम अहिले मिसनको रूपमा लागिरहेछ। त्यो कति दिन चल्छ थाहा छैन। केपी ओलीलाई राजासँग जोडेर जसरी प्रचार गरेको छ त्यो पनि मिसनकारिता नै हो। मिसन होइन, राजालाई विक बनाउनु। अनि अस्ति मैले यहाँसँग त्यो अन्तर्वार्ता मैले प्रसारण गरेको छैन, सायद अलिकति लेट पनि होला। त्यो अन्तर्वार्ता हिजोको अन्तर्वार्तामा सोधेको थिएँ, त्यो 7 बुँदे तत्कालीन 7 दल र राजा ज्ञानेन्द्रबीच भएको सहमति बाहिरियो भनेर अहिले जसरी प्रचार गरिएको छ नि। अब बाहिरियो होइन, बाहिरियो भने त आउनु पऱ्यो, रिटेनमा देखिनु पऱ्यो नि, गफ गरेर त हुँदैन। त्यस्तो बुँदा लिखित रूपमा थिएन कि। लिखित राजाले के गर्ने कुरा आउँछ, राजाले लिखित गर्छन् कहिले, तपाईँलाई थाहा छ? राजाले सिग्नेचर गरे, युगसम्म राजाको सिग्नेचर छ एक साइडमा, अर्कोतिर प्रचण्डको छ भनेका छन्। खोइ पागल कुरा त्यो राजा कि ऊ हो र तपाईँको चाहिँ के गिरिजा प्रसाद कोइराला हो? राजा सिग्नेचर कहीँ पनि हुँदैन, यो कुरो जान्नुहोस्। सिग्नेचरै हुँदैन, त्यस कारण त राजा हो नि। राजा सिग्नेचर गर्दैनन्, त्यो तपाईँलाई थाहा रहन्छ? मलाई थाहा छैन, जनताले थाहा दिनु पर्यो नि। मैले भ्रमको प्रचार धेरै भयो, त्यही बेला तपाईँ जस्तो प्रबुद्ध व्यक्तिलाई मैले सोधिरहेको छु त कुरा। राजाले कहीँ पनि सिग्नेचर गर्नु हुँदैन र गर्दैन। राजाको चाहिँ हुकुम बमोजिम, राजाको आदेश बमोजिम उहाँका एसिस्टेन्टले सिग्नेचर गर्छ। भनेपछि भ्रमको खेती पो गराएर रहेछन् त। 7 बुँदे बाहिरियो, त्यो कुरो जान्नु पर्यो। 7 बुँदेको 4 नम्बरमा त युगसम्म संवैधानिक राजतन्त्र रहिरहने भनेर लेखेको छ भन्थे। त्यो गफ त्यही त राज संस्थालाई नै विक बनाउने चाहिँ यो बाटो हो कि।
राज संस्थालाई कमजोर बनाउनुको लागि यस्ता अनगरल प्रचारहरू गरेर राजाले मतलब कि सिग्नेचर गरेको त्यो प्रचण्ड को हो राजाले सिग्नेचर गर्ने म त गर्दिनँ प्रचण्डसँग सिग्नेचर तपाईँ कुरा गर्नुहुन्छ राजाले गर्छन् राजा र प्रचण्ड दुवैलाई बदनाम गराउनको लागि यो गरिएको रहेछ। अनि प्रचण्डको त के बदनाम हुन्छ नामै बदनाम मान्छे हो होइन त्यही पनि अझै बदनाम बनाऊ अझै सकाउँ भित्तामा पुर्याउँ भनी छ नि। भित्तामा त पुगिसक्यो नि के बाँकी छ कुनौटै छाउता खुमलटार भित्तामा भित्तामा गएर बसेका छन्। अब कुन दिन चाहिँ तपाईँले समाचार सुन्नुहुन्छ उनको नो मोर के भने प्रचण्ड भन्ने सुन्नुहुन्छ देशको कल्याण के कुरा गरेको हो भने उनको त्यो हविगत भइसकेको छ। हेर्नुहोस् अनुहार हेर्नुहोस् न यस्तो निर्मम तरिका सोरिएर कस्तो भएको छ। उनीभन्दा म कति वर्ष डेढ थाहा छ तपाईँलाई है मेबी 2-3 वर्ष डिफ्रेन्स होला तपाईँ होइन प्रचण्ड भइसक्यो धेरै वर्ष फरक होला। तपाईँ 2 सालको प्रचण्ड कति 4-5 कस्तो 12-13 सालको होला 12-13 सालको उनको अनुहार हेर्नु त कस्तो छ बदमासी त्यसरी अनुहारमा देखिन्छ कि फरेबी देखिन्छ ज्यान सम्बन्धी कार्य गरेर त्यो अनुहारमा झल्केका हुन्छ अपराध भन्ने जो झल्केका हुन्छ। नेपाली जनताले प्रचण्डको अनुहार देख्ने बित्तिकै यो अपराधी हो हाम्रो अनुहारमा त्यस्तो झल्किन्छ। निडरता किन आउँछ सत्य बोल्छु त्यस कारण निडरता छ बेइमानी छैन त्यस कारणले चाहिँ बोल्छु म। एउटा कुरा त तपाईँले प्रश्न के भन्नुभयो भने केपी ओलीकै प्यानलका मान्छेहरूले यो राजासँग जोडेर केपी ओलीलाई प्रचार गरिरहेका छन् एउटा कुरा भन्नुभयो। केपी ओलीले पनि यो विषयमा आफै बोले। अर्को कुरा मैले के सुने भने राजा आऊ देश बचाऊ भन्दै सडकमा उफ्रेकाहरूलाई पनि दान दक्षिणा दिने त फेरि यिनै राजनीतिक पार्टीहरू पो रहेछन् दिएको देखेन भयो बोलेछन्। कसले बोल्यो तारा बरालले के भने यिनीहरूले त्यो 2 दाउ खेले क्या लङ्गुर बुर्जामा एउटामा नआयो अर्कोमा आउँछ भनेर 2 दाउ खेलिरहेको त्यो पनि हुन सक्ला उनको पनि एउटा चाहिँ विश्लेषण हो त्यसलाई म नकार्न सक्दिनँ। केही मान्छेहरूले राजा बदनाम गराउन पनि घुसपेठ भन्छ कि घुसपेठ भन्ने थाहा छ तपाईँलाई त्यो मतलब भिजिलान्तेहरू है पठाइदिने कि राजाको चाहिँ खास राजावादी 10जना छन् भनेदेखि 5-7जना 10जना अर्को ढुकाइदिने अनि त्यही हङ्गामा मचाइदिने फुटाइदिने त्यस्तो पनि गर्छन्। त्यो त राजनीतिकको कुटनीति नै हो नि। हामीले देखा जस्तो सोझो नहुँदो रहेछ है बाङ्गोटिङै हुँदो रहेछ एकदमै र सबैभन्दा सोझो भनेको इमान्दारिता हो सत्यको पथमा हिँड्नुपर्छ। इमान्दारी त नेपालीहरूमा के होला र छैन इमान भन्ने शब्दै छैन। आफ्नै दाजुभाइ काट गर्छन् बाउ छोरा मिल्दैन। आज म एकजनाको बारेमा लेख्दैछु म लेख्दा तपाईँ आइपुग्नुभयो इमानको बारेमा लेख्दै थिएँ। रत्नबहादुर बिष्ट भनेको प्रधान न्यायाधीशको बारेमा लेख्दै थिएँ। उनी 1966 सालमा जन्मेका र 1946 सालमा बित्नुभयो र उनी यति इमान्दार थिए कि उनको इमान्दारिताको कदरै गर्न मतलब के भनौँ न गर्न सकिने अवस्था छैन। त्यस्तो हाइली मतलब के उहाँलाई मूल्याङ्कन गर्नुपर्ने अवस्था भएर म लेख्दै थिएँ त्यो कुरा कि नेपालमा अब इमान भन्ने छैन। रत्नबहादुर बिष्ट जस्तो मान्छे कहिले जन्मिन्छ भन्ने चाहिँ नि एउटा त्यो पनि गरेँ मैले आज लेख्दैछु म आर्टिकल टुङ्गिसकेका छैन। उहाँको चाहिँ नि उसलाई चाहिँ जयन्तीमा निकाल्ने एउटा चाहिँ नि इमान्दार व्यक्ति नभएन नेपालमा धेरै इमान्दार व्यक्ति थिए र अहिले छन् भन्न चाहिँ होला नि छैन भन्न मै छु होइन सत्तामा छैनन्। ओके अब यति लामो कुराकानी गरियो होइन समग्रमा मैले चाहिँ के निष्कर्ष निकालेँ भने विद्यादेवी भण्डारी राष्ट्रपति हुन्जेलसँग चाहिँ राज संस्था फर्किने कुनै छाँडकाट छैन। विद्यादेवी भण्डारी राष्ट्रपतिबाट हटे पश्चात चाहिँ राज संस्था फर्किन्छ आम नेपाली जनताले यही आशा राखे हुन्छ होइन। त्यो पनि होइन विद्यादेवी भण्डारीको र राज संस्थासँग केही टुक्कै छैन कि विद्यादेवी भण्डारी भनेको एउटा चाहिँ नि केपी शर्मा ओलीले स्ट्यान्ड गराएको एउटा डमी हो। डमी देखिहाल्नु डमी होइन भने केपी शर्मा ओलीको चाहिँ जुनसुकै प्रस्ताव पनि पट मोहर लागेर निस्किन एक मिनटमा रातको 2 बजे निस्क्यो अनि विद्यादेवीलाई तपाईँ यसरी उनी एउटा मतलब के भने असल लेडी चाहिँ हुन् है मतलब नियतमा खोट नभएको लेडी चाहिँ हुन्
तर उनी चाहिँ नि मतलब के भने अब राजासँग बाँच्न मिल्दैन। कहाँ राजा कहाँ होइन, विद्यादेवी भण्डारीको कार्यकाललाई नचलाउने त्यस पश्चात चाहिँ राज संस्था फर्काउने भन्ने आन्तरिक सहमति कतै छ कि भन्ने यस्तो पनि आशंका गर्छन् कि मान्छे। अब मान्छेले जे आशंका गरून् केही फरक पर्दैन। हल्लै हल्लाक देश रहेछ है यो त। विद्यादेवी बाहेक अर्को मतलब के भने झलनाथ अहिले बस्छु भनेर बसिरहेछन्। तन्तमायार छन्, तन्तमायार छन् क्या, रेडी भएर आइसके, रेडी भएर आइसके अपोलोबाट। त्यो पनि 72-82 लाखको त्यो खर्च गरे नेपाल सरकारको पैसा होइन। त्यसमा पनि मतलब 20 लाख जाने त उसलाई विभूषणले डेकोरेट गरियो होइन। अब छातीमा लाउलान् देखाउलान् म यति इमान्दार छु भनेर, तर ती बेइमान हुन् तिनीहरू। त्यो दिने शेरबहादुर, छातीमा राख्ने झलनाथ, अनि हामी हेर्ने चाहिँ नि मुख दर्शक भएर हेरिरहेछौँ, हाँसिरहेछौँ। ल गर भाइ हो, जे गर्छौ गर, तिमीहरूको शक्ति भइन्जेल नेपाललाई कहाँ कहाँ लान्छौ लग, फुटबल जस्तो खेल भनेर बसिरहेछौँ हामी। हस् भरत सर, हस्, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।